नमस्कार र स्वागत छ सबैलाई आजको यस ट्युटोरियलमा। आज हामी हेर्दैछौँ मोडिफिकेसन एन्ड कन्क्याटिनेसन अफ स्ट्रिङ। सो लेट्स स्टार्ट। र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेर्न मन लाग्छ भने मैले प्लेलिस्टको लिङ्क चाहिँ माथि आई बटनमा पनि राखेको छु र तल डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँबाट हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट द ट्युटोरियल टुडे। र आज हामी स्ट्रिङलाई कसरी मोडिफाई गर्ने त्यसको बारेमा हेर्छौँ है त। जस्तै अब म एउटा इक्जाम्पल दिन्छु है। मसँग छ अरे के भने ए छ अरे मसँग एउटा स्ट्रिङ है। मैले के लेखेँ भने गड एक्जिस्ट एभ्रिवेयर। ल यो स्ट्रिङ मसँग छ अरे है। अब मैले यसलाई प्रिन्ट गर्छु। मैले यसलाई प्रिन्ट गरेँ। प्रिन्ट गरेपछि सिम्पल गड एक्जिस्ट एभ्रिवेयर मलाई प्रिन्ट भएर आयो। तर मलाई के चाहियो भने होइन, यसलाई क्यापिटलमा चाहियो अरे के, पुरै मलाई अप्पर केसमा चाहियो अरे। अब मैले के गर्नुपर्छ, यसलाई मेटेर के गर्नुपर्छ, क्यापलक दिएर अनि त्यसपछि टाइप गर्नुपर्छ। तर त्योभन्दा अर्को सजिलो तरिका पनि छ। त्यो तरिका के हो भने यसलाई प्रिन्ट गर्ने, डट लेख्ने अनि त्यसपछि अप्पर फङ्सन युज गरिदिने। कुन फङ्सन युज गर्ने? अप्पर फङ्सन। अनि फङ्सन युज गरिसकेपछि जहिले पनि डबल ब्राकेटले यसरी क्लोज गर्नुपर्छ है, दुईवटा ब्राकेट यसरी दिनुपर्छ है। सो त्यसलाई मैले यसरी प्रिन्ट गरेँ र प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ क्यापिटल लेटर मजाले आएको छ। सो यसरी हामीले स्मल लेटरलाई क्यापिटल लेटरमा अप्पर फङ्सनले चाहिँ चेन्ज गर्न सक्छौँ। अब त्यसको उल्टो हेरौँ है त। जस्तै के भएछ भने कुनै एमएस वर्डमा टाइप गर्दाखेरि चाहिँ क्यापलक मैले झुकेर थिचेछु होइन, अनि त्यसपछि टाइप गरेछु। जस्तै कृष्ण इज द सुप्रिम लर्ड भनेर मैले लेखेँ है। अब मैले यसलाई प्रिन्ट गर्छु है त। प्रिन्ट बी भनेर मैले लेखेँ। यसलाई पनि क्यापिटल नै बनाइदिउँ न होइन। सो मैले प्रिन्ट बी गरेँ। अब प्रिन्ट गर्दाखेरि यो त क्यापिटल भएर आयो। अब यसलाई स्मल बनाउने के गर्ने, एकदमै सिम्पल, डट लेख्ने, त्यसपछि लोवर लेख्ने। अघि नै अप्पर गरे जस्तै अहिले लोवर लेख्ने। लोवर लेखिसकेपछि एउटा कुरा ध्यान दिनुपर्छ, लोवर लेखेपछि यो दुईवटा ब्राकेट पनि दिनुपर्छ है, ओपन र क्लोज गर्नुपर्छ, किनभने यो हामीले फङ्सन युज गरिरहेका छौँ है। सो मैले यसलाई प्रिन्ट गर्छु। प्रिन्ट गरिसकेपछि सबै कुरा स्मलमा कन्भर्ट भयो भनेपछि हामीले दुईवटा ठुलो चिजहरू सिक्यौँ यहाँ। के हो भने स्मल लेटर छ भने क्यापिटलमा कसरी कन्भर्ट गर्ने, क्यापिटल छ भने स्मलमा कसरी कन्भर्ट गर्ने है, त्यो हामीले सिक्यौँ। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि, हामीले लेख्दै जाँदाखेरि स्पेस दिइरहेको हुन्छौँ क्या यसरी, अनि त्यसपछि लेख्छौँ के लेख्छु भने म गड एक्जिस्ट, द गड पोजेज इन्फाइनाइट ब्लिस भनेर मैले लेखेँ भने फेरि मैले स्पेस दिएँ है। अब यो जुन एक्स्ट्रा स्पेस छ नि, यो पाइथनले एक्स्ट्रा स्पेसलाई जस्ताको तस्तै हाम्रो प्रोग्राममा देखाइदिन्छ, जसको कारणले गर्दाखेरि हाम्रो प्रोग्राम एकदमै नराम्रो देखिन सक्छ। जस्तै म प्रिन्ट गरेर देखाइदिन्छु, प्रिन्ट सी। ल हेर्नुहोस् त, प्रिन्ट गरिसकेपछि यसले यहाँ पनि स्पेस दिएको छ, प्लस यहाँ पनि स्पेस दिएको छ है, नदेखिए पनि। सो अब यो स्पेसलाई हटाउनु पऱ्यो। मैले के गर्छु थाहा छ, डट लेख्छु, त्यसपछि स्ट्रिप लेख्छु, अनि त्यसपछि यो फङ्सन हो त्यसैले ओपन एन्ड क्लोज गरिदिन्छु है। अब त्यसपछि मैले यसलाई रन गर्छु। रन गरिसकेपछि हेर्नुहोस् त, यहाँको स्पेस पनि हरायो, यहाँको स्पेस पनि हरायो। सो यसरी चाहिँ हामीले स्पेसलाई हटाउन मिल्छ। तर यसले बिचको स्पेसलाई भने हटाउँदैन। जस्तै यहाँ पनि स्पेस थियो, यहाँ पनि स्पेस थियो, यहाँ पनि स्पेस थियो। अब एकचोटि प्रिन्ट गरौँ त। सो प्रिन्ट गर्दाखेरि यहाँको स्पेसलाई चाहिँ यसले हटाउन सकेन भनेपछि यसले स्ट्रिप भन्ने चिजले कस्तो स्पेसलाई हटाउँछ भने सबभन्दा अगाडिकोलाई हटाउँछ र सबभन्दा पछाडिकोलाई चाहिँ हटाउँछ, अरूलाई हटाउन यसले सक्दैन है, स्ट्रिप भन्ने चिजले। सो यो पनि हामीले सिक्यौँ है। अब त्यसपछि कहिलेकाहीँ चाहिँ कस्तो गर्नुपर्ने हुन्छ भने रिप्लेस गर्नुपर्ने हुन्छ क्या। जस्तै अनेस्टी इज द बेस्ट पोलिसी लेख्नुपर्ने, मैले आइडिया लेखेछु झुकेर है। अब यसलाई मैले प्रिन्ट गरेँ। अब प्रिन्ट गरिसकेपछि डी लेख्छु मैले त्यसको नाम। सो यो त हाम्रो सिम्पल प्रिन्ट भयो। अब यो आइडियालाई मैले यहीँ गएर पोलिसी लेख्न पनि मिल्छ, तर त्योभन्दा सजिलो आइडिया पनि छ। त्यो के हो भने रिप्लेस फङ्सन युज गर्ने, डट लेख्ने, त्यसपछि रिप्लेस लेख्ने है। अब रिप्लेस लेखेपछि ध्यान दिनुपर्छ, दुईवटा ब्राकेट चाहियो हामीलाई, ओपन र क्लोज गरेँ मैले है। दुईवटा ब्राकेटभित्र के लेख्नुपर्छ भने पहिला के छ त्यो लेख्ने। जस्तै मलाई आइडियालाई रिप्लेस गर्नु छ पोलिसीसँग भने पहिला मैले लेख्छु आइडिया, र आइडिया लेख्दाखेरि यो स्ट्रिङ हो त्यसैले स्ट्रिङलाई जहिले पनि यसरी इन्भर्टेड कमाभित्र कोटभित्र हाल्नुपर्छ। त्यसपछि मैले कमा लेख्छु। अब आइडियालाई केले रिप्लेस गर्ने म त्यो लेख्छु। अब त्यो के हो, पोलिसी।
ल भनेपछि एकदमै सिम्पल रहेछ रिप्लेस लेख्ने त्यसपछि पहिला सेन्टेन्समा जेलाई रिप्लेस गर्नु छ त्यो लेख्ने अनि जे नयाँ चीज ल्याउनु छ त्यो लेख्दिने अनि त्यसपछि रन गर्ने प्रिन्ट गर्ने रन गरिसकेपछि हेर्नुस् त अनेस्टी इज द बेस्ट पोलिसी कस्तो मजाले रिप्लेस भयो है त्यसैगरी म एउटा अर्को एक्जाम्पल पनि दिन्छु के जस्तै कृष्ण पोजेज इन्फाइनाइट पावर भनेर लेखेँ है त मैले ओके सो मैले यसलाई प्रिन्ट गर्छु ल मैले प्रिन्ट गरेँ अब मलाई कृष्णलाई राममा चेन्ज गर्नु पर्यो रे के अब के गर्छु मैले थाहा छ डट लेख्छु डट लेखेपछि के लेख्छु रिप्लेस लेख्छु त्यसपछि के दिन्छु दुईटा ब्र्याकेट दिन्छु ब्र्याकेट दिइसकेपछि के दिन्छु पहिला जे छ त्यो लेख्छु मतलब कृष्ण यहाँ छ भने पहिला म कृष्ण लेख्छु सो मैले कृष्ण लेखेर कृष्ण यतिकै लेख्न पाइँदैन कोट भित्र लेख्नुपर्छ है यो डबल कोट या त सिंगल कोट मैले अहिले सिंगल कोट युज गरेको छु कमा दिने त्यसपछि के नयाँ चीज राख्ने हो त्यो लेख्ने जस्तै राम लेखेँ मैले अब यो कृष्णलाई रामले रिप्लेस गरिदिन्छ ल हेरौँ त राम पोजेज इन्फाइनाइट पावर सो यसरी चाहिँ हामीले रिप्लेस गर्न मिल्छ है अब हामीले अर्को एउटा चिज सिक्छौँ त्यो के हो भने जस्तै मान्छेहरूको नाम छ अरे है त राम कमा हरि कमा सीता कमा गीता यिनीहरू चारजना चाहिँ साथीहरू हुन् रे है अब यिनीहरूको नाम मसँग छ स्ट्रिङको रूपमा अब मलाई यसलाई नि छुट्टै लिस्टमा कन्भर्ट गर्नु पर्यो रे अब मैले के गर्छु थाहा छ यस केसको लागि मैले के गर्छु भने प्रिन्ट गर्छु त्यसपछि एफ लेख्छु त्यसको नाम दिनु पर्यो त्यसपछि डट अब मैले के फंक्सन युज गर्छु थाहा छ स्प्लिट फंक्सन युज गर्छु कुन फंक्सन युज गर्छु स्प्लिट फंक्सन सो स्प्लिट युज गरिसकेपछि मैले यहाँ यसरी डबल ब्र्याकेट दिन्छु है डबल ब्र्याकेट भित्र मैले के राख्छु थाहा छ अब जस्तै यसलाई केले सेपरेट गरिरहेछ भन्नुस् त कमाले सेपरेट गरिरहेछ हो यो कमा भन्ने चीज मैले यहाँ लेख्छु तर अझै पनि एउटा मिस्टेक छ कमा भनेको स्ट्रिङ हो त्यसैले स्ट्रिङ लेख्नु भन्दा अगाडि पहिला के दिनुपर्छ कोड दिनुपर्छ त्यसपछि बल्ल कमा लेखेपछि त्यो चल्छ है भनेपछि यसले के भनेको भने यो एफ भित्र जे छ त्यसलाई स्प्लिट गर टुक्रा गर रे के गर टुक्रा गर र कसरी टुक्रा गर कमा जहाँ जहाँ छ त्यसलाई टुक्रा गर्दै जाऊ जहाँ कमा छ त्यसपछि टुक्रा गर्दै जाऊ भनेर मैले भन्ने ल अब के गर्दो रहेछ हेरौँ त सो यसले हाम्रो यी रामलाई छुट्टै हरिलाई छुट्टै सीतालाई छुट्टै गीतालाई छुट्टै लिस्टमा चाहिँ कन्भर्ट गर्यो है अब यसले स्ट्रिङमा कन्भर्ट गरेन केमा कन्भर्ट गर्यो लिस्टमा कन्भर्ट गर्यो भनेपछि स्प्लिट भन्ने चिजले स्ट्रिङलाई लिस्टमा कन्भर्ट गर्दो रहेछ है अब त्यसपछि एउटा लास्ट चिज बुझौँ जस्तै ल एलाई मैले राधा लेखेँ है त बीलाई मैले कृष्ण भनेर लेखेँ अब यो दुईटालाई मलाई जोड्नु पर्यो रे के अब कसरी जोड्ने होला थाहा छ सिम्पल प्रिन्ट लेख्ने ए प्लस बी लेख्ने जुन हामीले म्याथमा जोड्छौँ नि प्लस त्यसै गरी यसले स्ट्रिङहरूलाई पनि जोड्न मिल्छ ल हेरौँ के आउँदो रहेछ ए राधा कृष्ण आयो तर यो बिचमा स्पेस भइदिएको अझ राम्रो हुन्थ्यो कसरी दिने होला स्पेस थाहा छ सिम्पल स्पेसलाई एड गरिदिने जस्तै बिचमा प्लस भयो होइन अब स्पेस भनेको के हो स्ट्रिङ हो त्यसैले स्ट्रिङलाई जहिले पनि कोडभित्र हाल्नुपर्छ त्यसपछि स्पेस दिने अब यो स्पेस पनि ए र बी को बिचमा आइसक्यो है त्यसपछि मैले राधा र कृष्ण लेख्दाखेरि बिचमा स्पेस आयो तर मलाई यो स्पेस दिनै मन छैन मलाई यत्तिकै अटोमेटिक स्पेस चाहियो भने मैले के गर्छु थाहा छ मैले प्रिन्ट लेख्छु त्यसपछि ए कमा बी लेख्छु अब जब मैले ए कमा बी लेख्छु नि ए र बी त जोडिन्छ प्लस स्पेस सहित जोडिन्छ ल हेरौँ त अटोमेटिक स्पेस चाहिन्छ भने चाहिँ कमा दिनु पर्दो रहेछ है कमा दिएपछि चाहिँ उसले आफै स्पेस दिँदो रहेछ भने प्लस राख्यो भने चाहिँ उसले स्पेस दिँदैन आफैले स्पेस दिनुपर्छ है सो यसरी चाहिँ हामीले प्रिन्ट गर्न सक्छौँ कन्क्याटनेट गर्न सक्छौँ कन्क्याटनेट भनेको चाहिँ दुईटा स्ट्रिङलाई जोड्ने है कन्क्याटनेट भनेको के हो दुईटा स्ट्रिङलाई जोड्ने सो आज हो हामीले स्ट्रिङको मोडिफिकेसन र कन्क्याटनेसन सिक्यौँ र हजुरहरूलाई भिडियो मन परेको छ भने लाइक पनि गर्नु होला च्यानललाई सब्स्क्राइब पनि गर्नु होला यस्तै अरू इम्पोर्टेन्ट भिडियोजहरू चाहिन्छ भने र कस्तो लागेको छ भिडियो कमेन्ट पनि गरिदिनु होला र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद आजलाई यति नै हस्त धन्यवाद नमस्ते